हेलो नमस्कार स्वागत छ यहाँहरु सम्पूर्णलाई यस भन्दा अगाडिको क्लासहरुमा हामीले वर्ड एक्सेल र पावरपोइन्ट सँग सम्बन्धित क्लासहरुको बारेमा डिस्कस गरिसकेका छौं र आजबाट चाहिँ हामी ग्राफिक डिजाइनिङ अन्तर्गतको कोर्सहरु चाहिँ हामी गर्न गइरहेको छौं र आशा गर्छु तपाईले यस भन्दा अगाडिको क्लासहरु अवश्य पनि एटेन्ड गर्नु भएको छ यदि एटेन्ड गर्नु भएको छैन भने कृपया मेरो च्यानल ड्रीम वर्ल्ड 69 सर्च गरी त्यसको प्लेलिस्टमा गएर तपाईले त्यो क्लासहरु एटेन्ड गर्न सक्नुहुन्छ। अब हामीले ग्राफिक डिजाइन अन्तर्गत रहेर विभिन्न ग्राफिक डिजाइनिङको मल्टिपल कोर्सहरु हुन्छ जस्तै मल्टिपल प्रोग्रामहरु हुन्छ जस्तै एडोब फोटोशप भयो इलिस्ट्रेटर भयो इनडिजाइन भयो हैन त्यसैगरी कोरल ड्रका कुराहरु त्यो ग्राफिक डिजाइन अन्तर्गत चाहिँ मल्टिपल प्रोग्रामहरु हुन्छ तर तपाई बिगिनर्स हुनुहुन्छ भने सबैभन्दा पहिला तपाई फोटोशप सिक्नु पर्ने हुन्छ र आज हामी फोटोशपबाटै क्लास पनि स्टार्ट गर्ने छौं। ओके अब तपाईलाई कन्फ्युजन होला जस्तै ग्राफिक डिजाइनिङ भनेको के हो अर्थात यसबाट हामी के कुराहरु सिक्छौं कस्तो डिजाइनहरु बनाउन सकिन्छ भन्ने कुरामा अब जति पनि तपाईले देख्न सक्नुहुन्छ आइडेन्टिटी कार्ड भयो भिजिटिङ कार्ड इन्भिटेसन कार्ड हैन म्यारेज कार्डहरु भयो ब्यानर क्रिएसन लोगो डिजाइन ती सम्पूर्ण कुराहरु चाहिँ न्यूजपेपर डिजाइन सर्टिफिकेट डिजाइनिङ ती सम्पूर्ण कुराहरु चाहिँ हामी ग्राफिक डिजाइनिङ अन्तर्गत रहेर चाहिँ सिक्ने छौं र मलाई पूर्ण विश्वास छ तपाईले मेरो क्लासहरु एटेन्ड गरिसकेपछि अवश्य पनि एउटा डिजाइनरको रूपमा काम गर्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास रहेको छ। त्यसैले मेरो कुनै पनि भिडियोहरु स्किप नगरिकन सुरुबाटै मैले प्रत्येक क्लासहरु जहिले पनि पार्ट 1 पार्ट 2 गर्दै हालिरहेको हुन्छु तपाईले पार्ट 1 बाट क्रमशः कुनै पनि क्लासहरु नछोडिकन कुनै पनि पार्टहरु नछोडिकन हेर्दै जानु होला। हाम्रो यो ग्राफिक डिजाइनिङको कोर्स सकेपछि तपाईले जुनसुकै ठाउँमा गएर पनि एज अ ग्राफिक डिजाइनरको रूपमा काम गर्न सक्नुहुनेछ तर त्यसको लागि मेरो भिडियो हेर्ने क्रममा र सिक्ने क्रममा कुनै कन्फ्युजन भएमा कृपया कमेन्ट गर्नुहोला म तपाईको कमेन्टको रिप्लाई अवश्य पनि दिनेछु। ओके र आज चाहिँ हामी सबैभन्दा पहिला फोटोशपको बारेमा सिक्छौं र फोटोशप कसरी खोल्ने र त्यसमा के कुराहरु चाहिँ हामीले ध्यानमा राखेर काम गर्नुपर्ने हुन्छ त्यो कुराहरुको बारेमा चाहिँ आज डिस्कस गर्न गइरहेको छौं र तपाईले फोटोशप चाहिँ सबैभन्दा पहिला चलाउन भन्दा अगाडि तपाईको कम्प्युटरमा डाउनलोड गरेर इन्स्टल गरेको हुनुपर्छ र यदि तपाईलाई फोटोशप डाउनलोड गर्न र इन्स्टल गर्न आउँदैन भने मैले फोटोशपको डाउनलोड लिंक मेरो डिस्क्रिप्सनमा दिएको छु त्यहाँबाट पनि तपाईले सजिलैसँग डाउनलोड गरेर चलाउन सक्नुहुन्छ। ओके र अहिलेको समय सापेक्ष कुरा गर्दाखेरि ग्राफिक डिजाइनिङको स्कोप एकदमै राम्रो छ है जस्तै अहिले प्रत्येक दिन नयाँ प्रोडक्टहरु आइराको हुन्छ प्रत्येक दिन नयाँ बिजनेसहरु चाहिँ इस्टाब्लिश भइराको हुन्छ त्यो सबै कुराको लागि एउटा विज्ञापन त चाहियो मार्केटिङ त चाहियो हैन त्यसको लागि चाहिँ तपाई डिजाइनर भएर चाहिँ त्यसमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। तपाईले सुनिरहनु भएको होला पक्कै पनि डिजिटल मार्केटिङ भनेर हैन अनलाइन मार्केटिङका कुराहरु ती सबैको लागि चाहिँ आवश्यक पर्ने कुरा भनेको एउटा ग्राफिक डिजाइनरको आवश्यकता पर्छ र त्यसैले यसको एकदमै ह्युज स्कोप छ र आशा गर्छु तपाईले मेरो भिडियोहरुबाट अवश्य पनि के नयाँ कुरा चाहिँ सिक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र यदि तपाई ग्राफिक डिजाइनरको भएर काम गरिसकेपछि कम्तिमा पनि मिनिमम तपाईको स्यालेरी रेन्जेस भनेको 15,000 देखि लिएर 40-50,000 सम्म चाहिँ कमाउन सक्नुहुन्छ र त्यसको लागि चाहिँ अब सुरुमा तपाई फ्रेशर हुनुहुन्छ भने चाहिँ तपाई कम्तिमा पनि 15,000 देखि लिएर तपाईको एक्सपीरियन्सको बेसमा चाहिँ सजिलैसँग कमाउन सक्नुहुन्छ र कमाई पनि राखेका छन् धेरैले है। त्यति मात्र नभएर घरमै बसेर कमाउन चाहनुहुन्छ अनलाइन कमाउन चाहनुहुन्छ भने तपाईको लागि फ्रीलान्सर प्लेटफर्म पनि एकदमै बेस्ट हुनेछ एज अ ग्राफिक डिजाइनरको लागि। सो मेरो प्रत्येक क्लासहरु तपाईको लागि एकदमै महत्त्वपूर्ण र लाइफ चेन्जिङ हुनेछ त्यसैले जति पनि हामी सिक्छौं त्यसलाई चाहिँ एकदमै राम्रोसँग प्र्याक्टिस गर्नु होला किनभने सिकेर मात्र हुँदैन त्यसलाई जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति चाहिँ तपाईको स्किल डेभलप हुँदै जान्छ र तपाई चाँडो भन्दा चाँडो नयाँ डिजाइनहरु जस्तोसुकै डिजाइन पनि बनाउन सक्नुहुनेछ भन्ने मलाई लागेको छ। सो आजको क्लास चाहिँ सुरु गरौं र यदि तपाईलाई फोटोशप खोल्न आउँदैन भने यहाँ स्टार्ट मेन्युमा गएर सर्च गर्नुपर्ने हुन्छ फोटोशप भनेर। ओके फोटोशप सर्च गर्ने बित्तिकै तपाईले इन्स्टल गर्नु भएको छ भने आइहाल्छ यहाँनेर मिस्टेक भएछ PHOTOSHOP है बस यति भएपछि मैले यहाँनेर फोटोशपको CS6 भर्जन इन्स्टल गरेको छु। अब यति भइसकेपछि फोटोशप खोल्ने बित्तिकै हाम्रो यस्तो खालको इन्टरफेस आउँछ यहाँनेर देख्न सक्नुहुन्छ सबैभन्दा पहिला यहाँ PS भनेर फोटोशपको लोगो छ यहाँ मल्टिपल मेन्युहरु छ र यहाँ एउटा टुल बक्स छ
र यस्तो यो कुनै पनि टुल बक्सहरु कहिलेकाहीँ काम गर्ने क्रममा चाहिँ आउँदैन अर्थात के हुन्छ भन्दाखेरि तपाई सुरु पटक पहिलो पटक खोल्दै हुनुहुन्छ भने यहाँनेर यस्तो खालको आउन सक्छ है यस्तो खालको मल्टिपल अप्सनहरु आउन सक्छ जस्तै यस्तो आइदियो भने कसरी हटाउने हैन यस्तो मल्टिपल कुराहरु आउँछ र तपाई बिगिनर्स हुनुहुन्छ भने यसले पनि असर गर्न सक्छ सो त्यो सिचुएसनमा चाहिँ सबै यिनीहरुलाई क्लोज गर्ने कसरी क्लोज गर्ने त भन्दाखेरि यहाँनेर देख्न सक्नुहुन्छ टाइमलाइन र टाइमलाइनकै सिधा यता एउटा कालो धब्बा देख्न सक्नुहुन्छ यहाँ क्लिक गरेर नछोडिकन तान्नुस् है नछोडिकन तान्दा यो मुभ हुन्छ र मुभ गरेपछि अब छोडेपछि यहाँनेर क्रसको चिन्ह आउँछ क्लोजको यसलाई क्लोज गर्नुस् ओके यहाँ पनि मल्टिपल अप्सनहरु छ यसलाई पनि यहाँनेर देख्न सक्नुहुन्छ हिस्टोग्राम छ यहाँनेर इन्फो छ यहाँबाट तान्नुस् यहाँबाट तान्नुस् बाहिर आएपछि यहाँनेर के हो क्लोज सिम्बल आउँछ एवं तरिकाले सबै कुराहरु चाहिँ के गर्न सक्नुहुन्छ तपाईले क्लोज गर्न सक्नुहुन्छ है यस्तरी है यो चाहिँ एउटा लेयरको रहेछ यो लेयर चाहिँ तपाईलाई चाहिन्छ तर यो लेयर पनि क्लोज भएको अवस्थामा यसलाई पनि क्लोज गर्दिए मैले सबै क्लोज गरिदिन्छु ल सुरुमा है यस्तो भयो अब यो चाहिँ एउटा टुल बक्स हो यो चाहिँ तपाईले क्लोज गर्नु हुँदैन है यो चाहिँ तपाईलाई एकदमै चाहिन्छ र कहिलेकाहीँ चाहिँ यो पनि क्लोज भइराको हुन्छ यहाँबाट सार्न सकिन्छ है मैले मुभ गर्ने तरिका यहाँ सिकाइराको छु यो एकदमै हेर्नु होला है यस्तो भयो भने हामी यसलाई कसरी निकाल्ने भन्दाखेरि विन्डोमा जानुस् र विन्डोमा गइसकेपछि यहाँनेर देख्न सक्नुहुन्छ टुल्स भन्ने अहिले अप्सनमा टिक लागिरहेछ नि अप्सन भनेको यसलाई हामी अप्सन भन्छ यो पनि हट्न सक्छ कहिलेकाहीँ यस्तो सबै कम्प्लिटली हटेको अवस्थामा कसरी ल्याउन सक्नुहुन्छ भन्दाखेरि विन्डोमा गएर सबैभन्दा पहिला अप्सन ल्याउनुस् अप्सन आएको छैन भने अप्सन आइसक्यो त्यसपछि सेकेन्ड नम्बरमा टुल्स ल्याउनुस् है टुल्समा क्लिक गर्नुस् टुल पनि आयो तर यो टुललाई चाहिँ हामी कहाँ राख्छौं जनरली यो साइडमा राखौं यहाँ राखौं र यहाँनेर टुल बक्स सँगै यो एरो छ यहाँ क्लिक गर्नु भयो भने यो डबल लाइनमा आउँछ भनेको यसलाई भर्टिकल लाइन सिंगल लाइनमा पनि राख्न सक्नुहुन्छ र यसलाई डबल लाइन पनि यसरी राख्न सक्नुहुन्छ जसरी सजिलो हुन्छ तपाईलाई त्यसरी राख्नुस् म चाहिँ यसलाई सिंगल लाइनमा राख्न चाहन्छु त्यही भएर यस्तो गरे ओके हामीले अप्सन पनि निकालियो विन्डोमा गएर के निकालियो त अप्सन निकालियो यो अप्सन र अर्को के चाहियो हामीलाई टुल्स दुईटा आइसकेछ र अब अर्को कुरा चाहिँ विन्डोमा गएर फेरि हामीले लेयर्स भन्ने निकाल्नु पर्ने हुन्छ F7 किबोर्डमा थिच्दा पनि हुन्छ मैले लेयर्समा क्लिक गर्दिए अब यसलाई पनि सारेर यहाँ गएर चाहिँ हामी यसलाई यहाँबाट सारेर यहाँ साइडमा राखौं र लेयरको साइजहरु आवश्यकता अनुसार ठूलो सानो बनाउन सकिन्छ भनेको यसलाई पनि हामी कस्टमाइज यसलाई ठूलो सानो बनाउन सकियो मैले चाहिँ यतिकै राख्दिए ओके यतिको राख्दिए सानो बनाउनु तपाई कन्फ्युजन सुरु बिगिनर्स हुनुहुन्छ भने यसलाई ठूलो बनाएर राख्नुस् है ओके अब लेयरमा कुनै देखाएको छैन र हाम्रो कुनै पनि टुलहरुको प्रयोग भएको छैन अब यति कुरा गर्न जानियौ अब हामी सबैभन्दा पहिला चाहिँ हामी फाइल मेन्युमा गएर पेपरहरु जस्तै हामीले माइक्रोसफ्ट वर्डमा A4 साइज पेपरहरु छान्यौ त्यस्तो पेपरहरु निकाल्न सिकौं पेपर निकाल्नको लागि फाइलमा गएर न्यूमा जानुस् न्यूमा गइसकेपछि यहाँनेर मल्टिपल अप्सनहरु देख्न सक्नुहुन्छ जस्तै सबैभन्दा पहिला नेम भनेको ठाउँमा पेपरको नाम तपाई फाइलको नाम सेभ गर्न सक्नुहुन्छ यहाँ मैले यतिकै छोड्दिए यसलाई अनि प्रिसेट भनेको ठाउँमा पेपरको जुन हाम्रो इन्टरनेशनल पेपर छ फोटो छ हैन इन्टरनेशनल पेपर छान्ने बित्तिकै यहाँ साइज के आयो A4 मा हामी अरु पनि चेन्ज गर्न सक्छौं जस्तै A3 क्यालेन्डरको डिजाइनहरु बनाउन छ अरु भने A3 बनाउन सकियो अनि अर्को कुरा चाहिँ PP साइज फोटो जस्तै पासपोर्ट साइजको फोटो सानो फोटो हुन्छ नि त्यो साइजको निकाल्नु पर्यो भने यहाँबाट हामीले फोटो छानेर यहाँनेर साइजमा चाहिँ हामीले के छान्न सकियो त 4x6 वाला 4R पेपर हुन्छ यो वाला छान्न सकियो पोर्ट्रेट भनेको ठाडो हो ल्यान्डस्केप भनेको 1300 हो हैन ठाडो चाहिए भने पोर्ट्रेट यहाँबाट छान्नुस् ल्यान्डस्केप 1300 वाला चाहिए भने यो छान्नुस् त्यो तपाईको चोइस अनुसार यहाँबाट छान्न सक्नुहुन्छ तर हामी अहिले चाहिँ A4 पेपर छान्न गइरहेको छौं त्यही भएर प्रिसेटमा के छान्नु पर्ने हुन्छ हामीले इन्टरनेशनल पेपर बुझ्नुभयो नि जब तपाईले यहाँनेर इन्टरनेशनल पेपर छान्नुहुन्छ त्यसपछि साइज के आयो त अटोमेटिकली A4 अब A4 को हाइट र विड्थ भनेको डिफल्ट हुन्छ हामीले यहाँ मिलाउन पाइएन जब हामी A4 छान्छौं त्यसपछि यहाँ साइजहरु मिलाउन पाइदैन जस्तै 210 mm मिलिमिटर को विड्थ हुँदो रहेछ A4 को यसलाई इन्चमा हेर्ने भने यसलाई हामी इन्च पनि बन्न सक्यो 8 इन्च र 11 इन्च को हुन्छ र अब हामीले पेपर छान्ने क्रममा सबैभन्दा इम्पोर्टेन्ट चीज के हो भन्दा त्यसको रेजोल्युसन जति धेरै भयो त्यति राम्रो क्वालिटीको फोटो आउँछ जति कम भयो त्यति लो क्वालिटीको फोटो आउँछ तर फरक चाहिँ के हो भन्दा रेजोल्युसन धेरै भयो क्वालिटी त राम्रो भयो तर त्यसको साइज पनि बढ्छ रेजोल्युसन कम भयो क्वालिटी घट्छ र साइज पनि घट्छ
तर एउटा फोटोको लागि मिनिमम चाहिँ हामीले कति राख्दा ठिक हुन्छ त 300 ओके र जस्तै हामी एउटा भिडियोलाई हेरौं न त एचडी भिडियोहरु हुन्छ त्यो एचडी भिडियो चाहिँ एकदमै हाई क्वालिटीको भिडियो हुन्छ कति क्लियर कति राम्रो देखिन्छ हैन तर एउटै भिडियोले कति एमबी खाएको हुन्छ एकदमै धेरै एमबी खाएको हुन्छ त्यही हो के र कुनै कुनै भिडियो चाहिँ एकदम लो क्वालिटीको हुन्छ तर साइज पनि कम खान्छ त्यही हो रिजोल्युसनको काम चाहिँ त्यति हो त्यसको क्वालिटी मेन्टेनेन्समा डिपेन्ड गर्छ यसले र अर्को कुरा यो कलर मोड जहिले पनि आरजीबी नै राख्नुस् हैन यो कलर मोड रेड ग्रीन र ब्लू तीनटा कलर एकदमै यो डिजाइनिङको लागि यो आरजीबी राख्दा बेटर हुन्छ र ब्याकग्राउन्डमा यो व्हाइट राख्ने हो यति गरेपछि ओके गर्नुस् एउटा पेपर आयो अब जब हामीले पेज ल्यायौं पेज ल्याइसकेपछि यहाँनेर ब्याकग्राउन्ड भनेर लेयरमा पनि देखायो के भनेको लेयरको काम के हो भन्दाखेरि प्रत्येक कुराहरु हामी जति पनि काम गर्दै जान्छौं त्यो सबै लेयरमा स्टेप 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 बस्दै जान्छ के भनेको एउटा मैले फोटो ल्याए भने त्यसको छुट्टै लेयर 1 बन्छ दोस्रो फोटो ल्याए भने लेयर 2 बन्छ भनेको लेयरको काम चाहिँ त्यो कति तहमा बनिदै छ त हाम्रो डिजाइन त्यो कुरा चाहिँ देखाउँछ ओके र यति भइसकेपछि हामीले न्यू फाइल निकाल्न जानियो कहाँ गएर फाइलमा गई न्यूमा गएर अब त्यसैगरी अर्को फोटोहरु पनि ल्याउनु पर्यो भने फाइलहरु अरु ल्याउनु पर्यो भने फाइलमा जाने र ओपनमा जाने ओपनमा गइसकेपछि हामीले यहाँनेर विभिन्न फोटोहरु ल्याएर राखेको हुन्छ विभिन्न फोटोहरु हुन्छ जति पनि छ त्यो चाहिँ तपाईले कहाँ राखेको छ कहाँ सेभ गरेको छ भन्ने कुरा पक्कै पनि तपाईलाई थाहा हुनु पर्छ त्यहाँ गएर तपाई छान्नुस् मैले यो फोटो ओपन गरे अब छानेपछि यसलाई ओपन गर्नुस् आइहाल्छ ओके र फोटो आइसकेपछि अघिको पेपर हरायो के जब हामीले फोटो निकाल्यो पेपर हरायो तर त्यो हराको हैन क्लोज भएको हैन यहाँनेर छ यो भनेको अहिले हामी यहाँ छौं अलिकति जुन हामी फाइल खोलिराछ त्यो चाहिँ अलिकति क्लियर देखिन्छ जुन चाहिँ खोलेको छैन त्यो चाहिँ अलिकति डिममा देखियो यसलाई अलिकति तलतिर सारौं यहाँसम्म सारौं ए यस्तो देखियो के भनेको अघिको हाम्रो पेपर चाहिँ यहाँ छ अहिलेको फोटो चाहिँ यहाँ छ भनेको हामीले जति पनि फोटोहरु फाइलहरु खोल्दै जान्छौं त्यो यो लाइनमा बस्दै जान्छ के यहाँनेर एउटा छ यहाँ अर्को छ अब अर्को ल्यायो भने यता बस्छ तर कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भन्दा यसलाई तानेर तल पनि ल्याउन सकिए यस्तो ल्याउन सक्यो यसलाई पनि ल्याउन सकिए यस्तरी पनि काम गर्न सकिए यस्तरी छुट्टै पनि ल्याएर काम गर्न सकियो तर यो भन्दा चाहिँ अघि जसरी राखेको थियो त्यसरी राख्दा हामीलाई सजिलो हुन्छ त्यही भएर यसलाई तानेर यहाँबाट तानेर यस्तो भयो भने यहाँ क्लिक गरौँ यहाँबाट तानेर चाहिँ नछोडिकन माथि लानुस् यस्तो यस्तो चिन्ह आएपछि छोड्दिनुस् माथि यहाँनेर बस्छु यसलाई पनि माथि यस्तो चिन्ह आएपछि छोड्दिनुस् अहिलेको पोजिसनमा आयो नि अब यति भइसकेपछि जहिले पनि यो लेयरलाई कुनै पनि फोटोहरु चलाउँदा त्यो लेयरलाई डुप्लिकेट गरेर मात्र चलाउनुस् किनभने फोटोहरु चलाउने क्रममा बिग्रिन सक्छ अब डुप्लिकेट कसरी गर्ने भन्नुहुन्छ भने यसलाई क्लिक गरेपछि कन्ट्रोल सँग जे थिच्नुस् किबोर्डमा है कन्ट्रोल जे थिच्ने बित्तिकै के हो त्यो डुप्लिकेट यानी कि दुईटा भयो अब दुईटा भएपछि चलाउँदा चलाउँदै यो बिग्रे पनि ओरिजिनल त हुन्छ त्यही भएर हाम्रो फोटो बिग्रिने चान्स कम हुन्छ ओके अब यति भइसकेपछि यसलाई यहाँनेर अब मुभ टुलको कुरा अब लेयर डुप्लिकेट गर्ने कुरा पनि जानियो के गरियो त कन्ट्रोल सँग के गरियो जेई फेरि डुप्लिकेट भयो यसलाई जति पटक डुप्लिकेट गर्दा पनि फरक पर्दैन ल तर धेरै पनि नगर्नु किनभने हामीलाई नै भरै झुकिन सक्छ तपाई बिगिनर्स हुनुहुन्छ भने त्यही भएर अब यसलाई काट्ने हो बडी भयो भने कसरी काट्ने भन्दा यसलाई क्लिक गर्ने किबोर्डमा डिलिट थिच्ने अर्थात क्लिक गरेर यसलाई नछोडिकन यहाँ तान्दा पनि हुन्छ तर किबोर्डमा डिलिट थिच्न सिक्नुस् है छिटो हुन्छ हाम्रो काम अब यसलाई डुप्लिकेट गर्दा पनि यहाँबाट तानेर डुप्लिकेट गर्न सकिन्छ बुझ्नुभयो नि डुप्लिकेट गर्नु एकदमै इम्पोर्टेन्ट छ है अब यति भइसकेपछि यो फोटोलाई चाहिँ हामी बोकेर यहाँ लानु पर्यो त्यसको लागि हामी टुल युज गर्छौं यो सबैभन्दा सुरुको टुलको नाम हेरौं त के आयो त मुभ टुलको काम भनेको कुनै पनि फोटोलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नको लागि प्रयोग गरिन्छ जस्तै मैले यहाँ क्लिक गरे र मुभ टुलमा क्लिक गरेपछि यस्तो चिन्ह आउँछ मुभ टुलको यहाँ क्लिक गरेको छ भने अर्कै चिन्ह आयो तर हामी जहिले पनि मुभ टुलमा हुनुपर्छ जस्तै कुन टुलमा क्लिक भएको छ जहाँ भए पनि तपाई सिधै कहाँ हुनुपर्छ मुभ टुलमा गएको हुनुपर्छ है अब यहाँ मुभ टुलमा आइसकेपछि यसलाई क्लिक गरेर नछोडिकन तानेर लानुस् यहाँ यो पेजमा लानुस् यो पेजमा गइसकेपछि यो ओपन हुन्छ र ओपन गरेपछि यहाँ छोड्न मिलेन कहाँ ल्याएर यहाँ ल्याएर छोड्दिनुस् यसरी फोटो ल्यायो अब यो ल्याएपछि लेयर हाम्रो दुईटा बन्यो एउटा ब्याकग्राउन्ड भनेको यो पेपर हो जब लेयर अर्को ल्यायो फोटो यहाँनेर आयो यसरी लेयरहरु बनिदै जान्छ अब यो फोटो ल्याइसकेपछि यसको काम सकियो यसलाई क्लोज गरिदिँदा हुन्छ क्लोज गर्दा यस र नो आउँछ सेभ गर्ने कि नगर्ने भनेको यसलाई नो गरौँ
किनभने हाम्रो यो नगर्ने हो अब यो फोटोलाई कहाँनेर राख्ने हो त्यहाँ राख्न सक्नुहुन्छ र ठुलो सानो बनाउनको लागि कन्ट्रोल टी थिच्नुस् किबोर्डबाट कन्ट्रोल टी थिच्नु भयो भने यो ट्रान्सफर्मको अप्सन आउँछ र यस्तो आएपछि यो पोइन्टहरुबाट सजिलै यसलाई कतिको बनाउने भन्ने कुरा यसरी ठुलो सानो बनाउन सक्नुहुन्छ र यतिकै फ्रीली ठुलो सानो बनाउँदाखेरि चाहिँ साइजहरु रिसाइज गर्दाखेरि यसको शेपहरु बिग्रिन्छ कि यस्तो हुन्छ त्यही भएर चाहिँ हामीले कन्ट्रोल टी गरेर किबोर्डमा अल्ट र शिफ्ट थिची राख्नुस् र थिची राखेपछि यो पोइन्टबाट यस्तो कर्नर चारैतिरको कर्नरबाट मात्रै चाहिँ यसलाई ठुलो सानो बनाउनुस् है अरुतिर यस्तोबाट हैन है यो साइडबाट मात्रै आवश्यकता अनुसार बढाउन सक्नुहुन्छ है अलिकति क्लियर देखिएन अब जब तपाईले इन्टर हान्नुहुन्छ इन्टर हानेपछि यो क्लियर देखिन्छ ओके र आशा गर्छु तपाईले अवश्य पनि बुझ्दै हुनुहुन्छ र मेरो भिडियो राम्रोसँग बुझ्नु भएन भने कृपया त्यसलाई रिपिट गरेर हेर्न सक्नुहुन्छ है र यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुस् जति सक्दो 9-10 चोटी प्र्याक्टिस गर्नुस् एकदमै फास्ट हुनु पर्यो के यो चाहिँ तपाईले जानेर मात्र भएन एकदमै तपाईको काम पनि फास्ट हुनु पर्यो अनि मात्र तपाई एज अ डिजाइनरको रूपमा काम गर्न सक्नुहुन्छ अब यसलाई मुभ गर्न सकिन्छ बुझिहाल्यौ अर्को फोटो पनि एवं तरिकाले जस्तै हेर्नु है फाइलमा गएर के गरियो ओपनमा गइयो ओपनमा गइसकेपछि कुनै अर्को फोटो ल्याइयो जस्तै मैले यो फोटो ल्याएँ अब यसलाई यतिकै चलाउन मिलेन के गर्नु पर्यो डुप्लिकेट गर्नको लागि के थिच्छौं त कन्ट्रोल जे बस यति भइसकेपछि अब मुभ टुलमै छौं हामी मुभ टुलमा हुँदाखेरि यो चिन्ह आइराको छ भने डाइरेक्टली यसलाई क्लिक गरेर नछोडिकन छोड्नु भएन यहाँ पुर्याउँदैमा छोड्नु मिलेन माथि जब हाम्रो पेजको नाम आउँछ पेजको नाम त यहाँ छ यहाँ ल्याएपछि अटोमेटिकली यो पेज खोलिन्छ र पेज खोलेपछि यसलाई नछोडिकन छोड्नु मिलेन यहाँ ल्याएर छोड्दिने यो यहाँ ल्याएर राख्दिने अब हेर्नु त यो लेयर यो ब्याकग्राउन्ड भनेको यो भयो लेयर 1 भनेको यो भयो प्रत्येक लेयरहरु बनिदैछ अब यति भइसकेपछि यसलाई सार्नु पर्यो भने फेरि यो लेयरमा क्लिक गर्नुस् र यसरी सार्नुस् यसरी आवश्यकता अनुसार के गर्न सकिन्छ फोटोहरुलाई ल्याएर राख्न सकिन्छ अब कुनै पनि फोटो ल्याइसकेपछि यसको काम सकिन्छ यसलाई क्लोज हान्दिनुस् यस्तो भयो भने के गर्छौं हामी यसलाई नो अब हामीले कुनै पनि डिजाइनहरु बनाइसकेपछि त्यसलाई सेभ गर्नुपर्छ सेभ गर्नको लागि कन्ट्रोल एस थिच्दा पनि भयो पहिलाकै जस्तो अर्थात फाइलमा गएर सेभमा जानुस् यी कन्ट्रोल एस यहाँनेर छ सेभमा गइसकेपछि कहाँनेर सेभ गर्ने मैले डेस्कटपमा सेभ गर्न चाहे र यसमा फाइलको नाम दिनुस् के दिनु तपाईले आवश्यकता अनुसार मैले माई फर्स्ट डिजाइन भनेर दिए र यति डिजाइन दिइसकेपछि नाम दिइसकेपछि फर्म्याट भनेको ठाउँमा जहिले पनि जेपीईजी छान्नुस् यो जेपीईजी भनेको एउटा इमेज फाइल फर्म्याट हो जुन चाहिँ जुनसुकै डिभाइसमा पनि सजिलैसँग सपोर्ट गर्छ जस्तै फेसबुकमा अपलोड गर्नु पर्यो अनलाइन अपलोड गर्नु पर्यो गुगलमा अपलोड गर्नु पर्यो भने जहाँ पनि सजिलैसँग सपोर्ट गर्छ यो जेपीईजी एउटा इमेज फर्म्याट हो त्यही भएर हामी यसलाई जेपीजी जब जेपीजी छाने सबै अरु इमेज पनि आयो भनेको मल्टिपल जति पनि फोटोहरु छ अधिकांश फोटोहरु त्यो सबै जेपीजी फर्म्याटमा हुन्छ त्यही भएर हामीले पनि जेपीजी छानेको र यति भएपछि यसलाई सेभ गर्नुस् सेभ गर्दाखेरि यसको क्वालिटीका कुराहरु आउँछ साइज 1.5 MB यसको साइजहरु घटाउन छ भने यसलाई घटाउन सक्नुहुन्छ तर हामी यसलाई हाई क्वालिटीमा राख्छौं त्यही भएर फुल बनाउँछौं 12 मा र यसलाई ओके गर्छौं ओके गरेपछि अब यो फाइल हाम्रो सेभ भइसक्यो सेभ भइसकेपछि यसलाई पनि क्लोज गरौँ यहाँबाट क्लोज गरौँ अब क्लोज गर्दा फेरि सेभ गर्ने कि नगर्ने भने छ यसलाई नगर्ने किन सेभ भइसकेको छ क्लोज बस अब यो फोटो सबै क्लोज गर्न छ भने हामी यसलाई क्लोज गर्दिन्छौं तर हामी चाहिँ फेरि अरु कामहरु पनि गर्नु छ त्यही भएर यसलाई क्लोज गर्दैनौं मिनिमाइज गर्छौं मिनिमाइज गर्दाखेरि यो यहीँनेर बसिरहेको हुन्छ र भरे हामी त्यहीबाट खोल्न सक्छौं र अहिले सेभ गरेको कुरा अहिले सेभ गरेको फोटो कहाँ छ त यहाँनेर छ हामीले डेस्कटपमा सेभ गरेको थियो माई फर्स्ट डिजाइन अब ओपन गरेर हेरौं त बस हामीले सेभ गरेको कुरा पर्फेक्टली जेपीजी फर्म्याटमा सेभ भइसकेको छ अब यसलाई के गर्ने भन्ने कुरा त तपाईले पक्कै पनि सक्नुहुन्छ प्रिन्ट गर्नु छ भने प्रिन्ट पनि गर्न सकियो हैन पछि सबै कुराहरु प्रिन्ट गर्नको लागि कस्तो साइजहरु मिलाउने सबै हामी सिक्छौं अब यसलाई के गर्छौं हामी सेटेज गरेर वालपेपर लक स्क्रिन ब्याकग्राउन्डमा पनि राख्न सकियो पक्कै पनि यो कुराहरु तपाईलाई थाहा छ ओके आशा गर्छु आजको भिडियोबाट तपाईले फाइलहरु निकालेर मुभ टुलको सहायताबाट कसरी लाने र लेयरको कामहरु कसरी गर्ने र विन्डोमा गइसकेपछि यो जति पनि अप्सनहरु आउँदैन त्यसलाई चाहिँ कसरी ल्याउने टुल्स अप्सन्स र लेयर यो तीनटा कुराहरु अवश्य ल्याएर मात्र काम गर्नु होला यो कुराहरु पक्कै पनि सिक्नुभयो थ्यांक यू थ्यांक्स फर वाचिङ माय भिडियो प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल थ्यांक यू भेरी मच